अहिले हाम्रो सौरभ ढकाल दाइले चाहिँ चिया वितरण गर्दै हुनुहुन्छ। यो आजको कार्यक्रममा चाहिँ स्टोरी साइकलले आयोजना गरेको बेसिक साइक्लिङको कसरी गर्ने भन्ने बेसिक साइक्लिङको बेसिक कुराहरू कसरी आफ्नो स्किललाई कसरी डेभलप गर्ने भन्ने कुरा पनि केही बेसिक साइक्लिङ साइकल त पहिलेदेखि चलाइरहेको हो होइन, 7-8 वर्ष भइसक्यो मैले साइकल चलाएको। त्योभन्दा अगाडि चाहिँ म पहिला म्याराथन गर्थेँ, साइकल गऱ्यो अनि फेरि फर्केर आएपछि टक्क राख्यो सकिन्छ, आफ्नो काम चाहिँ लाग्यो, टाइम एकदम सर्ट हुन्छ। मेरो नाम सागर महर्जन है। म पनि लगभग 4.5 वर्ष भएर साइकल गर्न थालेको है। अब साइकल नर्मल्ली अब त्यही हो, साइकल चढ्नु अगाडि चाहिँ म के गर्छु भने अब आफू राइड जाने भएपछि चाहिँ अगाडि नै म अलिकति चाहिँ साइकल चाहिँ सफा गरेर तयार गरेर आएको छु कि, अघिल्लो दिने सकेसम्म भएन भने पनि अब म भोलिपल्ट अब जोड जाने हो, अलिकति साइकल सफा गर्ने, ट्युब हेर्ने, सरी त्यो टायर हेर्ने हावा छ कि छैन र अनि त्यसपछि यसो ब्रेकहरू यताउता छ कि छैन त्यति हेरेर बल्ल अनि त्यहाँदेखि चाहिँ राइड सर। म त 45 मिनट जति फिजिकल एक्सर्साइज गर्छु अगाडि, योगा गर्छु, त्यसपछि मात्रै साइक्लिङ गर्छु 45 मिनट। शुभ नाम विशाल सिंह भनिन्छ हजुर, विशाल सिंह। विशाल सिंह नमस्कार, म शालिग्राम काला थियो कि, मेरो खास घर चाहिँ दाङ घोराईमा हो, तर चाहिँ म लामो समय लगभग 20 वर्ष हुन थालिसकेँ यहाँ काठमाडौँमै, व्यवसायको हिसाबले चाहिँ मेरो पेसाको हिसाबले म यहाँ आएको, त्यसमा व्यवसायको हिसाबले म चाहिँ डेभलपमेन्ट अर्गनाइजेसनहरूमा काम गर्छु र देशको लगभग सङ्घ सभाबाहेक सबै जिल्ला डुलिसकेको छ। अनि पछिल्लो पटकमा चाहिँ पहिले पनि अब हामी म त तराईको मान्छे त्यो कारणले गर्दाखेरि साइकलहरू त हामी त्यो बड्डो साइकल चाहिँ चलाएरै हुर्केको बढेको हो। अनि बिचमा म कञ्चनपुरमा चाहिँ काम गर्न जाँदा पनि त्यहाँ पनि मैले त्यो हिरो होन्डा हुन्थ्यो नि पहिलेको त्योवाला साइकल पनि चलाएको, लगभग 2-3 वर्षै चलाएँ। त्यसपछि त्यो साइकल त्यहीँको भाइलाई चाहिँ जिम्मा दिएर म आएको काठमाडौँ। काठमाडौँ आइसकेपछि चाहिँ लगभग 3 वर्ष जति भयो होला मैले साइकल चलाउन लागेको, खासमा म अफिसै जानको लागि मात्रै साइकल चलाउँछु, म सीतापाइलाबाट महाराजगञ्ज जान्छु हरेक दिन जाने र हरेक दिन आउने गर्दा लगभग तपाईँको त्यो 10 किलोमिटर जति हुन्छ जान, 10 किलोमिटर आउनु भने 20 किलोमिटर जति चाहिँ प्रायः चलाएको हुन्छ साइकलहरू। अब पहिला चाहिँ यो कोभिडको बेलामा चाहिँ नि अनलाइन ट्रेनिङहरू चाहिँ आयोजना गरेको, कसले गरेको थाहा छैन, तर त्यो चाहिँ त्यो देवेन दाईहरू चाहिँ त्यहाँ थियो दिने बेला स्टोरी साइकलले, अनि त्यो दिने बेलामा चाहिँ कता कताबाट मैले लिङ्क पाएर अनि त्यहाँ चाहिँ सिकेपछि मलाई फेरि अर्कोचोटि चाहिँ सिक्ने मन चाहिँ थियो, तर कहिले के नहुने, तर अहिले चाहिँ ठ्याक्क मिलेर म यहाँ आएको। नमस्ते, म चाहिँ कृष्ण आएको छु, करिब करिब 1.5 वर्ष जति भयो यो लाइट गर्नु थाल्नु चाहिँ, यो चाहिँ नि कोरोनाको उपज हो, कोरोनाको समयभरि अब घरमा किन खाँदिएर बसेको भन्दाखेरि आर्थिक स्थिति एकदम नाजुक हुँदाहुँदै पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अनेक गरेर जुटाएर त्यसपछि चाहिँ म राइडमा गर्न थालेको छु। आइएम ह्याप्पी विथ दिस। साइकल चढ्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि? साइकल चढ्नुभन्दा अगाडि चाहिँ पहिला म वाकिङमा जान्थेँ बिहान करिब करिब 1-1.5 घन्टा 2 घन्टा यस्तो, तर त्यसमा पनि खासै त्यति अब साथीहरू बढी गफ भने ढिलो हिँड्ने, आफ्नो भने आफ्नो त्यो स्पिड नमिल्ने, अनि त्यसले गर्दाखेरि साइकल भए जस्तो आफ्नो हिसाबले जाँदा पनि भयो नि एक्लै पनि, अन्त जति मन लाग्यो तर त्यही भएर पनि खासै धेरै कुरा त मलाई ज्ञान छैन होइन, तर म सहभागी छु, तपाईँहरूलाई साथ दिन तयार छु। अब यो स्थान चाहिँ चाहियो भनेर चाहिँ सरोजीले चाहिँ मलाई चाहिँ यसरी चाहिँ एउटा ट्रेनिङ दिनुपऱ्यो, दाइले पनि भन्नुभयो अस्ति पनि हामी एक दिन चिया खाएर बस्यौँ ल यसो चाहिँ गरौँ न त भनेपछि ल गरौँ न, मारेसानमा एउटा ठाउँ छँदैछ है, हामी क्लब मन्दिरसँग चाहिँ आबद्ध रहेको ठाउँ हामी सहयोग गर्छौँ भनेर भन्नुभयो, अब आउनुभयो हाम्रो ठाउँमा होइन, त्यसको लागि तपाईँलाई स्वागत छ, फेरि फेरि पनि यस्तो कार्यक्रम गर्दैछौँ, योभन्दा अझै बृहत गरौँ
तपाईँहरूलाई हाम्रो साथ समर्थन सपोर्ट होइन जहिले पनि क्लबको तर्फबाट मन्दिरको तर्फबाट यो टुर्सको तर्फबाट नै म चाहिँ तपाईँलाई चाहिँ साथ दिने प्रतिबद्धता बनाउँछु त्यसरी नै हस्ति गर्नु अनिवार्य छ साइकल चोर्नुभन्दा अगाडि एमचेक भनेर चाहिँ तपाईँको साइकलमा सबै राउन्ड भएर पर्थेन दाइले चाहिँ एमचेक भनेर चाहिँ अब तपाईँको यो तलदेखि होइन यसलाई यो पछाडिको हाम्रो क्विक रिलिजहरूको अवस्था के छ होइन अब यो सिट पोस्टहरू के छ यो बटम ब्राकेटको अवस्था के छ होइन अनि यो अब यो हेडसेट होइन यो यसको अवस्था कस्तो छ र यो क्विक रिलिज के भएको छ यो चाहिँ होइन जहिले पनि चेक गर्नुपर्छ किनभने यो एकदम महत्त्वपूर्ण कुरा हो र हाम्रो अब मसल्स पावरले चढ्ने चिज भएको भएर कुनै पनि बेला यसले चाहिँ धोका दिनसक्छ अथवा कसैले चलाइदिएको हुनसक्छ क्विक रिलिजहरू निकालिदिएको हुनसक्छ के भइरहेको हुन्छ यो चाहिँ जहिले पनि महत्त्वपूर्ण कुरा हो आफ्नो सेफ्टीको लागि चाहिँ जहिले पनि एम चेक गर्ने नम्बर एक नम्बर दुई चाहिँ एबिसी चेक ए भने एयर होइन बी भने चाहिँ ब्रेक सी भने चेन चेनको अवस्था कस्तो छ जस्तो अब ड्राई छ कि होइन अब ब्रेक पनि कतिपय अवस्थामा चाहिँ मान्छेहरूले ब्रेकहरू चेक नगरिकन स्वाट चढ्दाखेरि स्वाट गइन्छ बाटोमा तर ब्रेक नलागेपछि के हुन्छ दुर्घटनाको इन्जुरीको सम्भावना हुन्छ होइन विभिन्न जे पनि हुनसक्छ त्यसले गर्दाखेरि हावा पहिलाबाट हेर्ने अनि त्यहाँपछि आफ्नो साइकलको ब्रेक राम्रोसँग काम गर्छै गर्दैन हेर्ने र चेनहरू अनि चेन के चेनको अवस्था के छ अब कहिलेकाहीँ चेनहरू खुस्किएको हुनसक्छ स्वाट चढ्दाखेरि ड्रेलर चाहिँ भाँचिन सक्छ अथवा यो चेन यता अड्केर अप्ठ्यारो हुनसक्छ यसै यही चाहिँ हुनसक्छ भन्ने धेरै जे पनि हुन्छ त्यसले गर्दाखेरि चेक गर्नु पऱ्यो र आफ्नो राइड पनि चढिसकेपछि पनि साइकललाई चाहिँ सफासँग ड्राई एरियामा राख्ने होइन सुक्खा ठाउँमा राख्ने ताकि हाम्रो साइकलको पार्ट्सहरू सबैको चाहिँ आयु चाहिँ लामो यो हाइटको पनि यो बाइक फिटपछि एबिसीपछि चाहिँ यो हामीले यो आफ्नो हाइट चाहिँ कसरी तय गर्ने भन्ने कुरा नम्बर एक त एउटा आफ्नो कतिको कम्फर्ट भन्ने कुरा आउँछ तर टेक्निकली हामीले गर्दाखेरि चाहिँ साइकलमा पहिलाबाट सिटमा बस्दाखेरि होइन यो साइकलको यो लेन्थहरू पनि सबभन्दा पहिलाबाट साइकलको लेन्थ पनि फरक फरक हुन्छ है अब हाम्रो आफ्नो पहिलाबाट साइजको साइकल चाहिँ लिनु पऱ्यो जहिले पनि साइकल किन्दाखेरि नै हामीले चाहिँ मेन्टली के प्रिपेयर हुनु पऱ्यो म के उद्देश्य ब्राकेटको होइन सिधा हामी यसरी उभिँदाखेरि यसरी यसरी फाटेर होइन कि यसरी बस्दाखेरि यहाँ जाङमा चाहिँ अलिकति क्लियरेन्स हुनु पऱ्यो बच्चाहरूलाई हामीले यसो साइकल किनिदिन्छौँ कतिपय मान्छेले यसो गर्दाखेरि अब त्यो ठुलो भए पनि अहिलेले केही फरक पर्दैन भनेर भन्ने हुन्छ त्यसले चाहिँ इन्जुरी बढाउने सम्भावना हुन्छ त्यसले गर्दाखेरि नम्बर एक सिम्पल तरिका अब साइकलको हाइट अनुसार साइज अनुसारको मेजरमेन्ट त छँदैछ तैपनि यसरी आफूले नापेपछि जाङ टाइट हुँदैन भनेदेखि चाहिँ यो चाहिँ अब मेरो लागि ठिक छ भन्ने कुरा नम्बर एक त्यो जान्नु पऱ्यो हल्का तन्किन्छ कि अलि बढी तन्किन्छ अलिक बढी तन्किन्छ यसलाई हल्का उठाउनु ठिकै हुन्छ त्यस्तै ठिकै छ ठिकै छ अलिक बढी तन्किन्छ अलिक बढी तन्किन्छ तर यसरी गर्दाखेरि अलिकति बढी जस्तो तर यसरी देख्दाखेरि के हुन्छ अलिकति बढी अलिकति बढी तन्किन्छ हल्का यतिको ठिकै हुन्छ तर प्रेसर गर्दाखेरि कति यो तन्किन्छ मलाई कम्फर्टेबल भयो सेल्फी मिस्टेक गर्छु ठिक छ यतिको ठिक छ चढ्दाखेरि अहिले हेरेर जिउलाई सिधा पार्ने यो एउटै एङ्गलमा है स्ट्रेट एङ्गलमा राखेर यसो गर्नुहोस् यो मजाले तन्किन्छ यो पार्ट
यो भित्रको पार्ट यस्तो छ अझै सिधा अझै सिधा भएन सागर छ सिधा यस्तो अझै भएको छैन अझै तल हो बल्ल भयो बल्ल दस नम्बर आयो तपाईँको अब जिउ कतिको जान्छ तल जिउ हजुर कति जान्छ अब त आउँछ अलिअलि गयो देवेन्द्र एक जस्तो जानु पर्यो एक एकजना गरेर ल्याउनु रोकिने अब रोक्नु एकछिन एकछिन लाउनु त्यो चाहिँ कसरी रोकिन्छ कसरी मान्छे झर्छ भन्ने कुरामा सिकाउँदै हुनुहुन्छ है ल सागर सर आउनु त्यो चाहिँ कसरी साइकलमा मान्छे झर्छ र कसरी झर्छ त्यसमा पनि टेक्निक सिकाउँदै हुनुहुन्छ भन्नु छ देवीन सरले ल हजुर पोजिसन भयो नि सबैले अघि नै जुन भन्यो नि त्यसरी नै खुट्टा चाहिँ राख्नु पऱ्यो क्या हामी ओर्लिनु पऱ्यो होइन पहिला एउटा छोड्ने क्या एउटा ब्रेकिङ टेक्निक पनि भयो ब्रेकिङ गर्दाखेरि जस्तो अब हामी अफरोडहरूमा जाँदाखेरि होइन अफरोडमा जाँदाखेरि एउटा टेक्निक अप्लाई गर्छौँ भने जस्तो लङ राइडमा जाँदाखेरि जस्तो भनौँ न अस्ति हामी लुम्बिनी भयो होइन त्यस्तो लङ राइडमा जाँदाखेरि रोडमा जाँदाखेरि हामी सबभन्दा बढी कुन चाहिँ ब्रेकको युज गर्छौँ स्पिड छ होइन त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनलाई हामी कुन चाहिँ बडी पछाडि यो अहिले हाम्रो सौरभ ढकाल दाइले चाहिँ चिया वितरण गर्दै हुनुहुन्छ अहिले हाम्रो चिया ब्रेक भएको छ है सागर सरले चाहिँ दुईवटा दुध चिया लिनुभयो ल सर चिया लिऊँ न चिया सर पनि धन्यवाद सर चुनारलाई यो अर्ग्यानिक चिया है अर्ग्यानिक पुरै यो जतिको मिठो चिया हजुर कहीँ छैन हामी चाहिँ के गरौँ भने पहिलाबाट फोकसको छ स्लो रेस खेलेर एकजना दुई तिनपटक अब चाहिँ देवेन दाइले के गर्दै हुनुहुन्छ अनि स्लो साइकल र साइकललाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सिकाउँदै हुनुहुन्छ अनि साइकल चाहिँ अब त्यो साइकलको स्लो रेस चाहिँ र कन्ट्रोल गरेर कसरी साइकल चलाउने भन्ने कुरामा चाहिँ उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ अनि त्यो ब्रिफिङ चाहिँ अब राम्रो स्पिडमा ब्यालेन्सिङ गर्नलाई असाध्यै राम्रो टेक्निक हो यो त्यसमा चाहिँ के अप्नाउनु पर्छ त्यसलाई चाहिँ हामीले बिस्तारै जाने होइन बिस्तारै जाने सबभन्दा स्लो जो हुन्छ त्यो चाहिँ विनर है यसमा चाहिँ कम्पिटिसन जस्तै हो यसलाई पहिलाबाट फर्स्ट राउन्ड चाहिँ होइन बिस्तारै चढेर हेरौँ उतापट्टि जाउँ सम्झिँदा एउटै लाइनमा बसौँ होइन अहिले चाहिँ स्लो साइकल हामीले पहिलाबाट अब यो कसरी साइकललाई कन्ट्रोल गर्ने होइन साइकलमा बसेपछि अब जति सक्दो खुट्टा टेक्न पाइएन स्याडलमा बसे पनि हुन्छ अथवा नबसे पनि हुन्छ जसरी आफूलाई कम्फर्टेबल स्याडल भनेको सिट हो स्टार्ट ल स्लो साइकल रेस भइरहेछ यसमा चाहिँ को विनर हुनुहुन्छ है विनरले चाहिँ ठुलो धनराशि पाउने भन्ने वाला हुनुहुन्छ अगाडि भयो है अगाडि
ल तपाईँ तेस्रो हुनुभएको छ है अहिलेसम्म हो नि उता अर्को आउट भइसक्नुभयो ल चौथो ल उहाँ अनि त आत्तिनु भएन के र पुरा च्यालेन्ज भइरहेछ है अहिले फर्स्ट हुन पाइएन है अहिले स्लो रेसमा सबभन्दा फर्स्ट चाहिँ ल है सागर सर है त्योभन्दा अगाडि आउनु पर्यो यो चाहिँ साइकल कसरी होल्ड गर्ने सुस्तरी भनेर पहिले पनि सिकाइसक्नु भएको छ होइन अनि त्यो भए हुनाले अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईजना मात्रै कम्पिटिटर हुनुहुन्छ अनि दुईजनामा अब कसले जित्छ है एकदमै कडाइ रहेछ उहाँ चाहिँ दुरी पनि धेरै टाढा गरेन क्या यो चाहिँ स्लो साइकल उ गरिरहेछ यस यसमा कसरी साइकललाई चाहिँ कन्ट्रोल गरेर चलाउने भनेर अहिले पनि फेरि सौरभ दाई नै फर्स्ट भइराख्नु भएको छ धेरै पटक होइन उहाँले चाहिँ फर्स्ट नै हुनुहुन्छ हन्ड्रेड पर्सेन्ट सिटिङ हुँदैछ होइन ल सकेसम्म ल ल है ल यो चाहिँ अहिले ड्यासिङ एन्ड पुसिङ सिकाउँदै हुनुहुन्छ यो अहिले उहाँहरूले दुईजनाले गर्दै हुनुहुन्छ चिनिन्छ होला ल दुई दुईजनालाई गर्नुभएको थियो अनि दुई दुईजना चाहिँ ल यो ब्यालेन्स कसरी गर्ने भन्ने कुरामा बवाल ब्यालेन्सहरू उहाँ दुईजना ल अर्को उसको चाहिँ ड्यासिङ चलिरहेछ है साइकलको ड्यासिङ ब्यालेन्स गर्ने ल ब्यालेन्स ल एकपटक झारिदिनु भयो है उहाँ फेरि झार्नु न उहाँलाई उहाँलाई सागर दाईलाई अब त्यो साइकलमा कसरी ब्यालेन्स गरेर चाहिँ त्यो सानसानो ढुङ्गाहरू चलाउन सकिन्छ भनेर चाहिँ उहाँले यो रातो र पहेँलो यो राखेर चाहिँ सिकाउँदै हुनुहुन्छ जो चाहिँ साइकल सिक्ने उसमा चाहिँ गाइडलाइनमा चाहिँ यो पनि धेरै महत्त्वपूर्ण भूमिका गर्छ र अब लास्टमा चाहिँ यो गरेर के कति सिक्नुभयो यो आजको फाइदा के छ म चाहिँ अहिले सोध्ने सोध्छु लास्टमा किनभने यो जुनहरू गरिराख्नु भएको छ उहाँले अहिले अब सौरभ ढकाल सर आउँदै हुनुहुन्छ उहाँले पनि ब्यालेन्समा कसरी साइकललाई चाहिँ लाने भन्ने उहाँ चाहिँ हाम्रो साइकलको एउटा लेजेन्ड हुनुहुन्छ अग्रज हुनुहुन्छ ल अब हेरौँ उहाँले कति ब्यालेन्समा चाहिँ साइकल गर्नुहुन्छ नठोकाएर त्यसले नछोएर
दुईमा कारको ट्रायल दिँदाखेरि याद आयो साइकलको याद गर्नु अनि नम्बर तिनमा चाहिँ यो साइकलको पनि यस्तो यो ड्राइभिङ लाइसेन्सको जस्तै हुँदो रहेछ अनि त्यो डिस्टेन्स कति हुन्छ होला कहाँ लेखा होला नियमै पो छ कि भन्ने दिमागमा खोल्यो यो चाहिँ अब अनुभव चाहिँ के गर्नुभयो त्यो त मेरो चाहिँ कस्तो भने स्पिड जान सकिएन होइन तर चाहिँ यसो टर्निङ गर्दाखेरि यो घोडाले चाहिँ यो ह्यान्डलमा छोएछ अप्ठ्यारो भयो त्यो चाहिँ सबैले सम्झिनुपर्ने पोइन्ट चाहिँ टर्निङ गर्दाखेरि के भयो घोडाले चाहिँ थाइमा होइन लक गरे जस्तो भयो होइन अरू सबैको अनुभव के के होला मेरो चाहिँ अब राइड चाहिँ त सबैले लिन्थ्यो लिफ्ट लिनलाई चाहिँ मलाई अलिकति गाह्रै हुन्थ्यो अनि स्पिड कन्ट्रोल गर्नु मलाई चाहिँ केही पनि जस्तो लाग्यो सर मलाई त नर्मल लाग्यो नर्मल लाग्यो लेफ्टमा चाहिँ मलाई केही जस्तो लाग्यो यो एउटा स्किल चाहिँ जहिले पनि महत्त्वपूर्ण हो हामी बिस्तारै गर्दाखेरि त टर्निङमा सजिलोसँग हुन सक्छौँ भनेदेखि अब कतिपय हामी अब बाटोहरूमा जाँदाखेरि अब हाई स्पिडमा गइरहेको हुन्छ पछाडिबाट आउँदा आइरहेको हुन्छ हामीले त्यही फलो गर्नु परेको हुन्छ त्यो बेलामा चाहिँ टर्निङ स्किल चाहिँ राम्रो हुनुपर्छ ताकि आफू पनि जुनै नहुने अरूले पनि केही नहुने यो स्किल राम्रोसँग डेभलप भयो भनेदेखि चाहिँ टर्निङमा चाहिँ एकदम हेल्पमा साथ अब जस्तो बाटो बाटो यस्तो छ होइन हामी जाँदाखेरि त्यो कर्नरिङ भएर सट्ट घुमाएन भनेदेखि के हुन्छ हामी त उता अर्को साइड च्याप्न जान्छ नि अर्को साइड च्याप्न जाँदा के हुन्छ उताबाट आउँछ होइन अथवा चाहिँ उताबाट केही पनि नआए पनि हामी कर्नरिङ राम्रोसँग घुमाउनु नसक्यो भनेदेखि त बाटोभन्दा उतातिर जाने सम्भावना आउँछ त्यस्तो इन्जुरीहरूबाट बस्न चाहिँ हामीले कर्नरिङ स्किललाई एकदम राम्रोसँग गराउन सक्नुपर्छ त्यो गर्दाखेरि चाहिँ एक दुईवटा टेक्निकल स्किलहरू चाहिँ दिमागमा राख्नुपर्छ एउटा के हुनु पऱ्यो भनेदेखि साइन्स यो साइन्स पनि यसमा अप्लाई गर्छ हाम्रो बडी इनर्सियाले के गर्छ सिधा गएपछि गएकोमै हुन्छ होइन त्यसलाई चाहिँ कर्नरिङमा चाहिँ के गर्नु पऱ्यो आफ्नो बडीलाई चाहिँ के गर्नु पऱ्यो सबभन्दा पहिला इनर्सियाको उसलाई चाहिँ यहाँबाट ब्रेक गर्नु पऱ्यो भन्नाले साइकलको सिटबाट छोडेपछि चाहिँ आफ्नो जिउ मुभ भएपछि घुमाउनलाई अलिकति सजिलो हुन्छ र के गर्ने यो अघि नै उहाँले के भन्नुभयो टर्निङ काट्दाखेरि चाहिँ यो खुट्टा लक हुन्छ भनेर भन्नुभयो यो एकदम राम्रो पोइन्ट हो यहाँनिर के गर्नु पऱ्यो भने खुट्टालाई घुँडालाई घुमाउनु पऱ्यो आउट आउट गर्नु पऱ्यो होइन यसलाई आउट गर्नु पऱ्यो यसलाई सजिलोसँग आउट गर्नु पऱ्यो सिक्नु पऱ्यो यो यसलाई आउट गर्न सिक्नु पऱ्यो होइन अब यतापट्टि टर्निङ गर्दैछौँ यसलाई आउट गर्न सिक्नु पऱ्यो ताकि हाम्रो ह्यान्डलले चाहिँ यसलाई लक नगरोस् यसलाई लक नगरोस् यतापट्टि घुम्दाखेरि हामी त के गर्छौँ लड्ला भनेर यसो गर्छौँ होइन यो लक हुन्छ अनि लड त्यसले गर्दाखेरि यो खुट्टालाई चाहिँ आउट हुन्छ सर बिचबाट होइन जाँदाखेरि कस्तो फरक हुन्छ बिस्तारै जाँदाखेरि कस्तो हुन्छ ज्ञान भयो सिकियो सिम्पली द बेस्ट साधारण कुरा तर एकदम नब्बे नहुने कुरा चाहिँ नि आज थाहा भयो सानो कुराले पनि धेरै ठुलो दुर्घटना हुनसक्छ यहाँदेखि भन्ने कुराहरू चाहिँ थाहा भयो धेरै नलेजहरू छ छोटो समयमा धेरै कुरा थाहा भयो त्यसको लागि चाहिँ मुरीमुरी धन्यवाद नभनिरहन सक्दिनँ जुन अगेना धेरै धेरै धन्यवाद 100% थ्याङ्क यू भन्नु पऱ्यो कुरा नि भन्नु पाइन्छ है होइन सर 100% ल नमस्ते हजुरको स्वास्थ्य राम्रो होस् पछि पनि भेटौँ माया नाम हर्नुहोस् मेरो चाहिँ खासमा यसमा चाहिँ जस्तो सामान्य तरिकाले गरिराखेको तर त्यसलाई दिमागमा चाहिँ फलो नगरेको कुराहरू हुन्छ नि त्यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्ने रहेछ चलाउने बेला धेरै कुराहरू चलाउने भनेर चलाउने मात्रै होइन रहेछ स्किल पनि हुने रहेछ भन्ने चाहिँ थाहा भयो अर्को कुरा चाहिँ
म चाहिँ कहाँ रहेछु त अहिलेसम्म मतलब मेरो स्किल कहाँ रहेछ भने स्किल टेस्ट जस्तो पनि भयो क्या एउटा काइन्ड अफ होइन किनभने अब स्लो चलाउन अलिक गाह्रो हुने रहेछ मलाई टर्निङमा पनि चाहिँ लेफ्ट टर्निङहरू लिनलाई मलाई गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएपछि यो ट्रेनिङमा सहभागी भएपछि थाहा भयो बाइसाइकल लर्निङको यो चौथो जति सिरिज हो म सहभागी भएको हरेकचोटि केही नयाँ नयाँ कुराहरू सिक्ने मौका पाइराखेको छु र धेरैजसो सामाजिक सञ्जालमा चाहिँ ए साइकल पनि सिक्नुपर्छ र भन्ने खालको जुन भाष्य छ त्यसलाई चाहिँ आफैले अनुभव गर्दा पनि लट अफ इस्युज द्याट वी निड टु बी लर्न होइन सानसानो कुराहरू सिकेर यो सेफ्टी राइडको लागि यो स्पोर्ट्सको अलाइनमेन्टभन्दा पनि बढी चाहिँ सेफ्टी राइडको लागि डेली कमिट गर्नको लागि चाहिँ हामीले अलिकति प्लान गरेको हो र धेरै हेल्पफुल भयो थ्याङ्क यू देवलाई सर अब आज यो हामी जति पनि जम्मा भयो यहाँहरूको आफ्नो समय दिएर आइदिनु भयो मैले पनि तपाईँहरूसँग धेरै कुराहरू सिक्ने मौका पाएँ आगामी दिनमा फेरि अरू केही थप छ भने हामी खुल्ला रूपमा इन्ट्रेक्सन गरौँ र यो मौका जुटाइदिएकोमा चाहिँ स्टोरी साइकललाई धेरै धेरै आउने हो किनभने अब तपाईँहरूसँग भएको कुराहरू पनि मैले सिक्ने मौका पाएँ हस् त थ्याङ्क यू